म चाहिँ बेसी घाम भएर चाहिँ यो के रे झारन ओरेको सिधै घाम आउँछ नि त
काम चाहिँ यति बेसी लागिरहेको छ टन्नै तालु तत्तिने काम हो मेरो भाडा कस्तो टल्क्यो हेर्नुहोस् है मेरो अनुहार पनि देख्छ होला हौ आज त मजाले भएको छ हामीले चाहिँ सबै भाडा पनि धुइसक्यो अन्त काम पनि सक्यो आज चाहिँ यति बेसी गरम छ यस्तो बेसी गरम छ कि भाडा चाहिँ टिलिक्क मेरो अनुहार जस्तो टल्केको छ अन्त अब चाहिँ हाम्रो काम पनि सक्यो अब चाहिँ हामी खाना खानु जाने है भोक लागिसक्यो दिदीले खाना बनाइ पनि सक्यो होला अब एकैचोटि त हामी बेलुका भेट्छ गाइस अब चाहिँ हामी पुरै बिजी भयो है अघिदेखिको भ्लग गरौँ भनेको थियो बिजी भएर काम गर्दा के गर्दा नहुँदा धुँदा लुगाहरू धुँदा हो अन्त अहिले चाहिँ भाडा पनि सुकिसक्यो होला किनभने अघि बिहानै हामीले धुइसकेको भाडा अन्त अहिले 4 बजिसक्यो अब चाहिँ हामी उठाएर चाहिँ मुनि लगेर थन्को मनको गर्छ है मजाले चिटिक्कै गरेर राख्छ तपाईँहरू हेर्दै गर्नुहोस् यहाँ त अलिअलि धुलो लागेछ हो अब म हल्का पुस्दै फेरि बोलमा हाल्दै लान्छु किनभने अब यहाँ सुकाएको थियो धुलोहरू उठ्छ अब धुलोको सिजन आयो हो त्यही भएर यी खालतिर चाहिँ यस्तो धुलोहरू लागेछ फेरि अब उठाउँदै हामीले चाहिँ यहाँ भाडा पनि सबै थन्काइसक्यो मिलाएर होइन तिन दुईजना भएर दिदी र म भएर अन्त अब चाहिँ हाम्रो यहाँ काम सक्यो अब एकछिन बस्छ एकछिन बसेको बादमा चाहिँ हामी बजार जाने काम छ है भोलि लक्ष्मी पूजा अब एक दुईवटा सामान ल्याउनु छ हो सामान त हिजै ल्याइसक्यो अब भए पनि अलिअलि काम छ अन्त त्यहीमाथि तपाईँहरूलाई बजार काका भिटा बजार पनि देखाउँछु है दसैँ दिवालीमा चाहिँ कस्तो खाले भिडभाड हुँदो रहेछ हो त्यो अलिकति तपाईँहरूलाई देखाउँछु अन्त अहिले यति अहिलेको लागि चाहिँ यति नै हो हेलो गाइस सबैजनालाई ह्याप्पी दिवाली छ है अन्त म चाहिँ हिजो बजार आउनु पाइनँ मेरो काम परेर अन्त रात पनि परिहाल्यो है त्यही कारणले म अहिले बिहान आएको छु है अन्त आज चाहिँ लक्ष्मी पूजा हो अन्त लक्ष्मी पूजाको लागि एक दुईवटा सामान किन्नु आएको छु है अहिले म बजार अन्त पहिला चाहिँ फर्स्ट म एटिएम जाँदैछु है क्यास निकाल्नुको लागि अन्त क्यास निकालेर त्यहाँदेखि गएर चाहिँ म सामानहरू किन्छु बेसी सामान त छैन भए पनि अब एक दुईवटा छ नि त गाइस म चाहिँ यहाँ एटिएममा पनि आइपुग्यो हो अब चाहिँ म पैसा निकाल्नु जाँदैछु भित्र है तपाईँहरू एकछिन बस्दै गर्नुहोस् बजारतिर लाग्छ है सपिङ गर्नुको लागि त्यस्तो बेसी सपिङ त छैन अलिअलि छ तपाईँहरूलाई देखाउँदै जान्छु म के किन्छु भनेर यता सामान खोजेको हो अन्त नपाएर खुद्दा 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 भइरहेको छ हो अहिलेसम्म पाएको छैन अन्त पहिला चाहिँ म यहाँ एनएमसी आएको छ है दुध किन्नुको लागि पहिला फर्स्ट चाहिँ दुध किनिहाल्छु त्यसको बादमा चाहिँ अरू सौदाहरू गर्छु फुल सोधेको कि फुलको दाम त आम्मा क्या डेन्जर हो यति साह्रो महँगो कि अब आएको पालिदेखिको चाहिँ हामी अगाडिदेखिको रोप्नु थाल्छ फुलहरू किनेर सक्दैन रहेछ एउटा मालाको 60 रुपियाँ त्यो पनि यत्रो छोटोको 60 रुपियाँ अन्त त्यो प्लास्टिकवालाको त झन् 100-200 रुपियाँ अरे हो एउटा यस्तो सिधा भएको हुन्छ नि त्यो प्लास्टिक खाले अब चाहिँ म फेरि चामल किन्नु जाँदैछु है चामलको पिठो कति महँगो भएछ पहिलाको पालि हामीले 50 रुपियाँ किलो किनेको अहिले त 80 रुपियाँ भएछ हो अन्त हिजो पनि हामीले के भन्छ चामलै लगेर गएको थियो अहिले पनि फेरि हामी चामलै लगेर चाहिँ जान्छ है अब चामल लगेर घरमा गएर चाहिँ पिस्छ पिसेर बनाउँछ अब सोध्छु है चामल छ कि छैन कसरी छ यो फुल 50 रुपियाँ माला यो पनि हो 50 हाम्रो फुल अस्ति नै रोपेको थियो तर उम्रिएको छैन नि त फुलेको छैन एक दुईवटा फुलेको छ त्यही भएर फुल पुग्दैन घरमा हो
अन्त म यो आठ फिसादै रोकेर जान्छु अब कति के पर्छ है म तपाईँलाई दाम भन्छु यहाँ चाहिँ यस्तो दियोहरूदेखिको क्यान्डल काँसाको सबै छ झिलिलिलि भइरहेको छ है पहिला चाहिँ म यो फुलको दाम भन्छु यस्तो रहेछ हो आन्टी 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 यो यसको कति छ यो फुलको 100 रुपियाँ बस यसको चाहिँ 100 रुपियाँ रहेछ हो यो यो 180 रुपियाँ रहेछ हो अब म दुइटा लान्छु होला हौ एक सौ 170 हुँदैन नि दिदी 170 त भएन दामै परेको छैन 180 अब चाहिँ म निस्केको है यस्तो सामानहरू सबै पाउनु सक्छ रहेछ यहाँ रङ्गोली लक्ष्मी भगवान्को फोटो लक्ष्मीको सबै पाउँछ अब चाहिँ म निस्केको है अब चाहिँ म पनि भइसक्यो हो अन्त दादा चाहिँ अगाडि छ दादाले चाहिँ एकदुईवटा सामान किन्दैछ त्यही भएर दादा मैले अगाडि नै पठाएको अब ढिलो हुन्छ भनेर दुईजना अब एउटै जग्गामा गयो भने ढिलो हुन्छ त्यही कारणले चाहिँ मैले फुल किनेँ दादा अगाडि किनेँ सबै सामानहरू पनि किनिसक्यो है अहिले चाहिँ म घर फर्किँदैछु अन्त दादाले पनि सौदाहरू गरिसकिसकेछ अन्त दुईजना घर फर्किँदैछ अन्त आजको भिडियो चाहिँ यहीँसम्म थियो है आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् तपाईँलाई हामी नेक्स्ट भिडियो भेट्छ बाई बाई